हिमाली भेगको जीवनयापन, व्यवसाय र पेसा, विकास, रोजगारी, स्वास्थ्य र शिक्षा, हिमाली परिवेश, संस्कृति र रहन-सहन, धार्मिक परम्परा, वेशभूषा र चालचलन, सबै कुराको सङ्गम हिमाली मन्थन। नमस्कार, टासी देले हिमाली मन्थन कार्यक्रममा स्वागत छ। म डोमा शेर्पा। हिमाली मन्थन कार्यक्रममा विशेष गरी हामीले हिमाली जनजीवन र त्यहाँ हुने विविध विषयवस्तुलाई समेट्ने गर्छौँ। आजको कार्यक्रममा हामीले निम्ताएका छौँ नेपाल शेर्पा सङ्घको केन्द्रीय अध्यक्ष गेल्जेन लामा शेर्पा। उहाँसँग आज हामी कुराकानी गर्न लागिरहेका छौँ। तपाईँलाई हिमाली मन्थन कार्यक्रममा स्वागत छ। धन्यवाद। सर्वप्रथम त बधाई छ तपाईँलाई। तपाईँ तिन तिनजना अध्यक्ष उठ्नु भएको थियो, तपाईँलाई सहमतिमा गएर एउटा तपाईँले अहिले शेर्पा सङ्घको अध्यक्ष पद लिनुभएकोमा धन्यवाद। तपाईँ शेर्पा सङ्घको अध्यक्ष भइसक्नु भएको छ, अब आगामी दिनमा तपाईँको कार्यकालसम्म चाहिँ शेर्पा सङ्घले कस्ता गतिविधिहरू गर्ने योजनाहरू बनाउनु भएको छ त? हाम्रो पहिलो जाने शेर्पा सङ्घको जाने उद्देश्य भनेको जाने यो जाने राजनीतिक संस्था नभएर हाम्रो विशुद्ध राजनीतिक गैर राजनीतिक संस्था हो। त्यो भन्दा भन्दा पनि हाम्रो चाहिँ यो जाने देशमा अहिले जाने एकल राज्यको एकल भाषा एकल शिक्षाको नीतिले हामी चाहिँ शेर्पाहरू धेरै पछ्याएका छौँ र शेर्पा सङ्घको पहिलो चाहिँ कार्यक्रममा अब हाम्रो जाने मुद्दा मिल्नेहरूसँग मिलेर हाम्रो जाने शेर्पा प्रदेशको लागि नै रहनेछ। त्यसपछि चाहिँ हाम्रो जाने शेर्पा लुङ भन्छ त्यसलाई, शेर्पा भाषामा लुङ भनेको प्रदेश हो। हाम्रो पहिलो चाहिँ माग चाहिँ र हाम्रो जाने लक्ष्य चाहिँ शेर्पा लुङ स्थापना गर्ने नै हो। त्यसपछि चाहिँ हाम्रो अहिलेको एकल भाषा र एकल नीतिले कारणले हाम्रो युवाहरू चाहिँ राज्यमा उपस्थिति छैन र अब आउने भविष्यमा युवाहरूलाई कसरी राज्यमा उपस्थिति गराउने भनेर हामीले चाहिँ दूरगामी सोचहरू राखेर अहिले चाहिँ लोकसेवा आयोगको ट्रेनिङहरू विभिन्न क्षेत्रमा खोल्यो भने लोकसेवा आयोगको ट्रेनिङ गराउने, उच्च शिक्षा हासिल गर्नलाई छात्रवृत्ति गर्ने र हाम्रो जुन शेर्पाहरूलाई राजनीतिक चेतना जगाउन र केन्द्र लेभलदेखि गाउँ लेभलसम्म विभिन्न एक्टिभिटी गर्ने उद्देश्य साथ हामीले शेर्पा सङ्घको 12 विभाग गठन गरेका छौँ। त्यो 12 विभागले चाहिँ आफ्नो आफ्नो चाहिँ काम कर्तव्य चाहिँ राम्रोसँग गरेर हामी शेर्पा सङ्घलाई अझ चुस्त दुरुस्त बनाएर अघि बढ्ने लक्ष्य छ। हजुर, तपाईँले भन्नुभयो शेर्पा प्रदेश शेर्पा लुङ भनेर शेर्पा भाषामा भन्ने गरिन्छ होइन, त्यसको लागि चाहिँ स्थापनाको लागि तपाईँहरू प्रयास गर्नुहुन्छ भन्नुभएको छ। अहिले त 7 प्रदेशमा गइसकेको छ नि त नेपाल होइन, अब यो 7 प्रदेशमा गइरहेको अवस्थामा चाहिँ शेर्पा प्रदेशको सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? होइन, अब एकैचोटि 7 प्रदेश भए पनि अरू कुनै जातिले जाने हामीभन्दा धेरै बहुसङ्ख्यक जाति भएको जातिहरूले पनि यो शेर्पा प्रदेश पाएको छैन र हाम्रो योभन्दा पहिलाको संविधान सभामा चाहिँ हाम्रो 14 प्रदेशमा शेर्पा प्रदेश पनि एउटा परेछ, यो इतिहास बताउने कुरा हो र यो हामीले जबसम्म हाम्रो प्रदेशहरू पाउँदैन तबसम्म हाम्रो जाने प्रयास चाहिँ निरन्तर रहनेछ र हामीले जाने अब अहिले 7 प्रदेश मात्रै भयो भनेर हामी चुप लागेर बस्ने हुन्छौँ। हाम्रो मुद्दा मिल्ने जातिहरूसँग गएर अहिले पनि जस्तो नेह तामसालिङ हामीले यो 3 प्रदेश हाम्रो जाने नेह तर तामसालिङ र शेर्पा पनि हुनुपर्छ हुन्छ र अहिले राज्यले कस्तो भने हाम्रो प्रदेशमा चाहिँ हाम्रो जाने शेर्पाहरूलाई टुक्रा छ, केही शेर्पाहरू 1 प्रदेशमा पारेछ, केही शेर्पाहरू चाहिँ 3 प्रदेश भएको छ तर हाम्रो छुट्टै हाम्रो माग छ। 14 प्रदेश अनुसार हाम्रो शेर्पा चाहिँ एकै प्रदेशमा हुने गरी हाम्रो 14 प्रदेशभित्र पर्छ। त्यो चाहिँ हामीले हाम्रो जाति मुद्दा मिल्ने सबैसँग चाहिँ गएर हामी चाहिँ त्यो चाहिँ एकल एकदम निरन्तर प्रयासमा लागिरहन्छौँ आफ्नो प्रदेश स्थापना गर्न। तपाईँले भन्नुभयो अब शेर्पा सहित प्रदेशको लागि तपाईँहरू निरन्तर रूपमा लागिपर्छु भन्नुभएको छ होइन, शेर्पाहरूको थकथलो भएको स्थानलाई तपाईँहरूले शेर्पा सहित प्रदेशभित्र पार्ने भन्नुभएको छ। एकापट्टि सिन्धुपाल्चोक त एकापट्टि सोलुखुम्बु त्यसरी रामेछाप यतापट्टि गएर शङ्खशोभा जिल्लातिर शेर्पाहरू छरिएर बसिरहेको छ नि त, त्यो जिल्लालाई एकै प्रदेशमा चाहिँ कसरी पार्न सकिन्छ? होइन, त्यो त हामीले 14 प्रदेशमा हामीले हाम्रो जाने पहिलाको 14 प्रदेशमा हाम्रो म्याप शुद्ध दिएछौँ हामी उता जाने इलामको 5 थरदेखि यो हिमाली जिल्ला के अरे हाम्रो रसुवासम्म चाहिँ हाम्रो म्याप पनि बनिसकेको छ। त्यो म्यापलाई नै हामीले निरन्तर दिएको छौँ, जस्तो सोलुको इलामदेखि उता इलामदेखि लिएर यहाँ जाने रसुवासम्म भनेपछि हिमाली जिल्लामा पर्छ त्यो सबै, त्यो माथिल्लो भेग तराई भेग पर्दैन, त्यो सबै माथिल्लो भेग हाम्रो शेर्पा प्रदेशमा पर्छ। हजुर, शेर्पाहरूको प्रायः जस्तो नाम विदेशमा एउटा शेर्पा भनेर सबैले चिन्ने गरिन्छ, एउटा राम्रो एउटा छवि
छाइरहेको छ नि त विदेशमा अहिले, तर नेपालमा त्यो छवि रहेको छैन किनकि हामी एउटा राष्ट्रिय लेभलमा हेर्छौँ, हाम्रो शेर्पाको प्रतिनिधित्व धेरै देखिँदैन, त्यसै गरी युवाहरू पनि अब नेपालमा बस्नुभन्दा पनि विदेशै जान चाहिरहेको छ नि त। यो अवस्थामा अब शेर्पा सङ्घले चाहिँ युवाहरूको सेक्टरमा चाहिँ कस्तो खालको कदमहरू चाल्नेछ त? अब यही चाहिँ राज्यले हामीलाई नचिनेकोमै हामी दुःख लाग्छौँ। हाम्रो इन्टरनेसनल एउटा शेर्पा भनेपछि ब्रान्ड छ, तपाईँ पनि अब नेपालीहरू जाने विदेशमा जाँदाखेरि नेपालभन्दा पनि शेर्पा भनेर चिनिन्छ। त्यस्तै सिलसिलामा हामी जाने एउटा मेहनती एउटा इमान्दारी शेर्पा भएको हुनाले पनि विदेशले पल्टाएको र त्यो चाहिँ राज्यले हामीले चिन्न सकेन। र एकल भाषा अघि नै मैले भने एकल भाषा र नि अब अहिले नै कुरा गरौँ न, शेर्पा भाषामा हामी पनि जो पनि लेख्न सक्छौँ जे पनि बोल्न सक्छौँ, तर हामी त शेर्पा भाषालाई आफ्नो मातृभाषालाई छोडेर यो जाने खस भाषा जाने प्रयोग गरेर तपाईँलाई इन्टरभ्यू दिइरहेछौँ। यहाँ मेरो कतिजना शब्दहरू नमिल्न पनि सक्छ, त्यही गरेर चाहिँ यसै कारणले हामी चाहिँ पछि परेको र हाम्रो चाहिँ अलिकति सङ्ख्या पनि कम भएको हुनाले राज्यमा उपस्थित छैन। अब ऐन अब चाहिँ हामी राज्यमा जसरी पनि युवाहरूलाई उपस्थिति गराउनेलाई यो लोकसेवा आयोग खुल्दाखेरि चाहिँ हामी चाहिँ शेर्पा सङ्घबाट नै ट्रेनिङ दिने अनि त्यसलाई चाहिँ कसरी सपोर्ट गर्न पर्ने त्यसको हाम्रो छुट्टै विभाग नै राज्यमा व्यवस्था राज्यमा उपस्थितिको लागि छुट्टै विभाग छ, त्यसलाई नै हामीले परिचालन गरेका छौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपाल शेर्पा सङ्घको केन्द्रीय अध्यक्ष ग्यार्जन लामा शेर्पा, उहाँसँग आज हामी कुराकानी गरिरहेका छौँ। कार्यक्रममा हामी छोटो विश्राम लिन चाहन्छौँ। विश्रामपछि पुनः स्वागत छ हिमाली मन्थन कार्यक्रममा। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपाल शेर्पा सङ्घका केन्द्रीय अध्यक्ष ग्यार्जन लामा शेर्पा, उहाँसँग आज हामी कुराकानी गरिरहेका छौँ। तपाईँले भन्नुभयो राज्य स्तरसम्म चाहिँ शेर्पाहरूलाई पुर्याउने मध्ये तपाईँहरूले प्रयास गर्नुहुन्छ भनिरहनु भएको छ। प्रायः जस्तो हिमाली भेगका युवाहरू विदेशै पलायन हुँ भन्ने खालको एउटा सोच लिएर बसिरहेको छ, उनीहरू विदेशै जान चाहिरहेको छ नि त। यस्तो अवस्थामा चाहिँ राज्य स्तरसम्म चाहिँ कसरी पुर्याउनुहुन्छ र तपाईँ? त्यही अघि मैले भने अब त ट्रेनिङ हाम्रो चाहिँ मिनको चाहिँ राज्यको अलिकति तलबहरू पनि कम भएर हो, त्यसलाई चाहिँ अब हाम्रो चाहिँ एकदम कम छ। त्यसमा चाहिँ अब हाम्रो चाहिँ पहिला राज्यमा उपस्थिति गराउन ट्रेनिङहरू गराउने र आफू चाहिँ सेटल हुनेसम्म हामीले चाहिँ शेर्पा सङ्घबाट पनि विभिन्न दात्री निकायहरू छ त्यसबाट चाहिँ केही इन्सेन्टिभहरू दिएर चाहिँ जुन जो राज्यमा लोकसेवा पास भएर चाहिँ राज्यमा उपस्थित भयो त्यसलाई चाहिँ 3-4 वर्ष अब सेटल हुनेसम्म चाहिँ इन्सेन्टिभ दिने पनि हामीले चाहिँ विचार गरेका छौँ। हजुर, अघि तपाईँले शिक्षाको कुरा गर्नुभयो, शिक्षा क्षेत्रमा पनि तपाईँहरूले एउटा छात्रवृत्ति दिएर चाहिँ शेर्पा युवाहरूलाई अगाडि ल्याउँछ भन्नुभयो नि त, होइन? तपाईँहरूले छात्रवृत्तिको व्यवस्था कसरी गर्नुहुन्छ किनकि हिमाली भेगमा त अब देखिनेहरू अब माथिल्लो भेग भनेको टुरिज्मले गर्दा पर्यटनले गर्दाखेरि उनीहरूले पर्यटन क्षेत्रमा राम्रो छन् र उनीहरूको बच्चाहरू राम्रोसँग पढ्न पाइरहेको छ भन्दा तल्लो क्षेत्रतिर भएको शेर्पाहरूले राम्रोसँग शिक्षा पनि लिन पाइरहेको छैनन् त, होइन? त्यो क्षेत्रलाई चाहिँ कसरी चाहिँ तपाईँहरूले अब हामीले छात्रवृत्ति दिने भने तल्लो लेभल गाउँ लेभलसम्म हो, अहिले चाहिँ गाउँ लेभलहरूमा चाहिँ सरकारी स्कुलहरू नै भएको हुनाले तल्लो भने जुन उच्च जो स्कुल त्यहाँबाट उच्च शिक्षा हासिल गर्नको लागि जो चाहिँ अब चाहिँ आर्थिक हिसाबले कमजोर छ त्यस्तो अवस्थाको भएको विद्यार्थीलाई हामी सेलेक्ट गरेर हाम्रो पनि फेरि भातृ सङ्गठनहरू छ विद्यार्थी सङ्घ, विद्यार्थी सङ्घलाई चाहिँ त्यो चाहिँ सेलेक्ट गर्नु लाएर हामी चाहिँ शेर्पा सङ्घबाट चाहिँ उच्च शिक्षाको लागि मात्रै छात्रवृत्ति दिने घोषणा गरेका छौँ हामीले। शेर्पा सङ्घको मादतमा रहेका सङ्घ संस्थाहरूको गुनासो आइरहेको हुन्छ जहिले पनि, शेर्पा सङ्घले आफ्नो एकलौटी तरिकाले चाहिँ कार्यक्रमहरू गरिरहेको छ, अहिले भातृ सङ्गठनहरू शेर्पा सङ्घसँग सम्बन्धित रहेका संस्थाहरूले चाहिँ समेटिन शेर्पा सङ्घले भवन खरिद गरेको छ, उनीहरू त्यो भवनमा सर्न पाइरहेको छैन भन्ने गुनासोहरू आइरहेको छ, होइन? तपाईँको कार्यकालमा चाहिँ ती संस्थाहरूलाई चाहिँ कसरी व्यवस्थापन गरेर अगाडि बढ्नुहुन्छ र कसरी ती संस्थाहरूलाई चाहिँ आफ्नो जिम्मेवारी दिएर मानिलिए युवाहरूको सेक्टरमा आयो भने युवा सङ्घ छ, होइन? महिलाको सेक्टरमा आयो भने महिला सङ्घ रहेको छ, विद्यार्थीको क्षेत्रमा विद्यार्थी सङ्घ रहेको छ नि त, होइन? यी संस्थाहरूलाई चाहिँ कसरी व्यवस्थापन गरेर अगाडि बढ्नुहुन्छ त? यी संस्थाहरू चाहिँ हाम्रो भातृ सङ्गठन भनेर जम्मा 7 वटा छ, 7 वटामा हामीले शेर्पा सेवा केन्द्र भनेर चाहिँ जो हाम्रो जुन धार्मिक निकाय हेरिरहेछन् त्यसलाई पनि हामीले भातृ सङ्गठन मानेछौँ, त्यो लगायत हामी 7 वटा छ। 7 वटा सङ्गठनहरूमा योभन्दा हामी म अध्यक्ष हुँदै गर्दाखेरि नि हिजो नै मैले चाहिँ सम्पूर्ण भातृ सङ्गठनहरूको चाहिँ अध्यक्षहरूलाई ढाकेर अब तपाईँहरूको सपोर्ट शेर्पा सङ्घलाई के हुन्छ र हाम्रो शेर्पा सङ्घ तर्फ तपाईँहरूलाई के गर्नुपर्छ भनेर चाहिँ हामीले हिजो करिब करिब छलफल पनि गऱ्यौँ, उहाँहरूको पनि अब राम्रो पोजिटिभ कुरा आइरहेछ। र यसरी गर्दै गर्दाखेरि हामीले विद्यार्थीहरूलाई ठाउँ दिएर हामीले वेल फर्निस गरेर विद्यार्थीहरू सरिसक्यौँ। विद्यार्थी हाम्रो चाहिँ शेर्पा सङ्घको हाम्रो चाहिँ एउटा सिंहदरबार भनौँ, शेर्पाहरूको सिंहदरबार भनेर भन्ने गरेछौँ, त्यसमा चाहिँ हाम्रो सरि नै सक्नु भएको छ। त्यस्तै अब कलाकारहरू पनि सरिसक्नु भएको छ, निकट भविष्यमै सर्ने भनेर भनिरहेछ। त्यस्तै अब
युवा सर्ने भइसकेको छ भने कल्चर पनि कल्चरको चाहिँ लाग्यो हाम्रो अलिकति भास भएको हुनाले कल्चरको चाहिँ अलिक ठाउँ नपुगेर झन् कल्चर चाहिँ अलि नै पछि सर्ने र महिलाको चाहिँ छिट्टै अधिवेशन गरेर उहाँहरू पनि सर्ने जाने तत्पारमा हिजो उहाँहरूले गरेको छ। हामीले शेर्पा सेवा केन्द्र बाहेक 6 भातृ सङ्गठनलाई हामीले ठाउँ चाहिँ उपलब्ध गराउने प्रतिबद्ध गरेका छौँ र रह्यो अझै अर्को हाम्रो चाहिँ किदुक भन्छन् यो चाहिँ विभिन्न समाजको चाहिँ एउटा चाहिँ सङ्गठन हो त्यो किदुक किदुकलाई पनि आफ्नो दरजहरू राख्ने कोठाहरू दिइसकेका छौँ। अब त्यसलाई पनि भविष्यमै हामी निकट भविष्यमै हामी त्यसलाई डाकेर उहाँहरूसँग छलफल गरेर किदुकको चाहिँ धरासम्म राख्ने र मिटिङ हल चाहिँ हाम्रो आफ्नै माथिको युज गर्ने भनेर चाहिँ उहाँहरूसँग छलफल गर्ने पक्षमा छ। हजुर, अहिले देश सङ्घीय संरचनामा गएको छ, 7 प्रदेशमा गइरहेको छ, होइन? त्यो 7 प्रदेशमा गइरहेको अवस्थामा चाहिँ शेर्पाहरूको तपाईँहरूको सङ्गठन त अब पहिला त गाविस स्तरदेखि लिएर जिल्लाहरूमा हुन्थ्यो, जिल्लाबाट चाहिँ आएर एकैचोटि सङ्घमा जोडिन्थ्यो नि त, होइन? अब त प्रदेश वाइजमा गइसकेपछि प्रदेशको जिल्लाको र त्यो गाउँ स्तरको शेर्पाहरूलाई चाहिँ कसरी मिलाएर लानुभएको छ र शेर्पा सङ्घको सङ्गठन विस्तार चाहिँ कसरी गरिरहनु भएको छ? अब यो चाहिँ हाम्रो चाहिँ प्रदेश अधिकारीको 7 प्रदेश अनुसार हाम्रो 7 प्रदेशमा हाम्रो जम्मा शेर्पाहरूको उपस्थिति 2 प्रदेश मात्रै छ। 2 प्रदेशमा हुन्छ चाहिँ योभन्दा अगाडि नै हामीले जुन छैटौँ महाधिवेशन हुँदै गर्दा नै हाम्रो चाहिँ गाउँ वडा गाउँ अनि चाहिँ जिल्ला र प्रदेश हुँदै केन्द्रसम्म आएछ यो सञ्जाल हामीले बनाइसकेका छौँ र अहिले हाम्रो चाहिँ यो अस्ति भर्खर चाहिँ हामी इलेक्टेड भइसकेपछि र त्यो प्रदेशहरूलाई हेर्नलाई पनि हामीले चाहिँ प्रदेश प्रमुखहरू चाहिँ समन्वय गर्नलाई जो प्रदेशदेखि जिल्लादेखि सबै तल समन्वय गर्नलाई हामी विभागीय प्रमुखहरू तोकेका छौँ। 2 चाहिँ जस्तो हाम्रो उपस्थिति 3 र 1 भन्दा 2 प्रदेशको चाहिँ उपस्थितिलाई प्रदेश इन्चार्ज पनि तोकिसकेका छौँ। उहाँहरूले चाहिँ समन्वय गरेर हाम्रो गाउँसम्म सबै कुरा सञ्जालहरू बनिसकेर उहाँहरूले पुरा चाहिँ हाम्रो परिचालन गर्नुहुन्छ। हजुर, अहिले भाषाको कुरा आइरहेको छ, भाषा लोप हुने क्रम जारी नै छ। एउटा युएनको डाटाले पनि देखाइरहेको छ कि प्रत्येक 2 हप्तामा चाहिँ एउटा मातृभाषा चाहिँ लोप भइरहेको छ भनिरहेको छ नि त। यसै क्रममा शेर्पाहरू पनि अहिले विदेश पलायन भइरहेका छन्, होइन? रोजगारीको सिलसिलामा विदेश गइरहेका छन्। गाउँघरमा भन्दा पनि उनीहरू एउटा रोजगारी र एउटा राम्रो स्वास्थ्य शिक्षा र सेवाको लागि उनीहरू एउटा केन्द्रमा आएर बस्न चाहिरहेका छन् नि त, होइन? यो अवस्थामा भाषा संरक्षणको लागि चाहिँ शेर्पासँगले चाहिँ कस्तो कदम चाल्नेछ त? योभन्दा अगाडिको अग्रजहरूले पनि भाषा सम्बन्धी चाहिँ धेरै भाषा कल्चर संस्कृति सम्बन्धी धेरै जाने कार्यक्रमहरू गर्नुभएको छ र अहिले मेरो पालामा चाहिँ हामीसँग शेर्पा भाषाको स्पेसली डिक्सनेरी पनि बनिसकेको छ। त्यो चाहिँ 3 शब्दमा छ, एउटा इङ्ग्लिसमा, एउटा चाहिँ सम्बोधन लिपिमा, एउटा चाहिँ नेपालीमा गरेर त्यो 3 भाषामा हाम्रो चाहिँ डिक्सनेरी पनि छापिसकेको छ र तत्काल चाहिँ हामी हाम्रो यो जुन अहिलेको स्थितिअनुसार सरल भाषा साहित्यिक वडाहरू नगुसाइकन हाम्रो गाउँघरमा जे चलन छ त्यसलाई चाहिँ सिकाउने भनेर हामी तुरन्त चाहिँ शेर्पा सङ्घको केन्द्रीय कार्यालयबाट चाहिँ यो लोसारपछि हामीले सिकाउने चाहिँ प्रतिबद्ध जनाएछौँ र यहाँ सक्सेस भइसकेपछि त्यसैलाई नै लिपि बनाएर हामी गाउँ गाउँमा चाहिँ हाम्रो चाहिँ भाषाको लागि चाहिँ हामी पठाउनेछौँ। साथै हाम्रो भाषा मात्र होइन, हाम्रो चाहिँ देशबाट हामी धेरै ठकेका छौँ। हामी चाहिँ 2068 सालको जनगणनामा म गेलजे लामा लेख्छौँ, म लामा पनि अरू जातिमा गनेको हुनाले म शेर्पामा गरेका छु र हाम्रो लक्ष्य शेर्पासँग एउटा के छ भने 2078 सालको जनगणना अब तत्काल सुरु हुँदैछ। हामी प्रत्येक हाम्रो जहाँ शेर्पाहरू बसोबास गरेका छ त्यहाँ गएर गेलजे लामा जातिमा थरमा शेर्पा धर्ममा बुद्ध धर्म बुद्धिस्ट भनेर चाहिँ यसरी चाहिँ हाम्रो चाहिँ भोलिन्टियर खडाएर हाम्रो चाहिँ डाटा एकिङ हामी अहिले 500,000 शेर्पा छौँ भनेछौँ भन्दै गर्दाखेरि हाम्रो चाहिँ तथ्य चाहिँ हामीसँग छैन। त्यो चाहिँ अब शेर्पा सङ्घले तथ्य एकदम निकाल्ने र हाम्रो शेर्पा सङ्घको राज्यमा कति उपस्थिति छ, कुन पेसामा कति लागेको छ, हाम्रो चाहिँ मास्टर डिग्री गरेका कति छन्, कुन शैक्षिक क्षेत्रमा के गरेका छ, कतिजना छ भनेर हामी चाहिँ एकदम चाहिँ 12 विभागले आफ्नो आफ्नो काम गर्दाखेरि हामी तथ्य सत्य चाहिँ हामी अब निकाल्दैछौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपाल शेर्पा सङ्घका केन्द्रीय अध्यक्ष ग्याल्जेन लामा शेर्पा, उहाँसँग आज हामी कुराकानी गरिरहेका छौँ। फेरि पनि कार्यक्रममा हामी छोटो विश्राम लिन चाहन्छौँ। विश्रामपछि पुनः स्वागत छ हिमाली मन्थन कार्यक्रममा। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपाल शेर्पा सङ्घका केन्द्रीय अध्यक्ष ग्याल्जेन लामा शेर्पा, उहाँसँग आज हामी कुराकानी गरिरहेका छौँ।
तपाईहरुको बैशाख 4 गते सोलुखुम्बुमा एउटा कार्यक्रम गर्न लागिरहनु भएको छ हैन तपाईहरुले सोलुखुम्बुमै किन यो कार्यक्रम चाहिँ गर्न लागिरहनु भएको छ त यो छैटौ महाधिवेशनमा मैले एउटा के प्रतिबद्ध जनाएको थिए भने शेर्पा संघ भनेको केन्द्रको मात्र होइन गाउँ स्तर र तल्लो स्तरमा पनि पुग्नु पर्छ भनेर भनेछौं र हामीले पहिलो बैठक बस्यौं शेर्पा संघमा त्यो पनि मैले एउटा शेर्पा संघको मिटिङ चाहिँ सिंहदरबारको बैठक बसेको जस्तो हुनुपर्छ भनेर प्रतिबद्ध जनाएको थियौँ र हाम्रो भवनमा एउटा अर्को प्रतिबद्ध के जनाएको थियौँ भने शेर्पा सङ्घको भवन मात्रै खरिद भएको छ हाम्रो जुन शब्दमा भने मूर्ति मात्रै खरिद भएको छ मूर्तिमा जुङ हालेर चाहिँ त्यसलाई चाहिँ भवन बनाउने काम चाहिँ मेरो हुनेछ भनेको छु दुईवटा कार्यकाल दुईवटा काम चाहिँ मैले करिब करिब एक महिनाभित्रै सकेको छु र हाम्रो जाने सचिवालय पनि गठन भएको छ सचिवालय गठन हुँदै गर्दाखेरि अबको कार्यक्रम चाहिँ गाउँ गाउँमा लानुपर्छ भनेर चाहिँ कहाँ पहिलो लाने भने सोलु भनेको शेर्पाहरूको थकथलो हो र सोलुबाट नै हामी जाने कतिपय जिल्लाहरूमा जाने गएर अहिले हामी 22 जिल्लामा जाने हामी बसोबास गर्दै आएछौँ र सोलुमा हामी किन गरेका छौँ भने सोलुबाट नै हाम्रो प्रदेशको माग भएको छ योभन्दा अगाडि हाम्रो जाने अहिलेको जाने नेकपाको जाने अध्यक्ष प्रचण्डलाई नै लगेर हामीले शेर्पाको राज्यको जाने शेर्पा राज्य घोषणा गरेका छ र अहिले हाम्रो थकथलोमा यो जाने राजनीतिक चेतना जगाउन पनि हाम्रो जुन मिटिङ र हाम्रो जुन तल्लो स्तर गाउँ स्तरसम्म पनि हाम्रो सम्बन्ध शेर्पासँग सम्बन्ध राख्नलाई चाहिँ त्यहाँ चाहिँ गराउँदैछौँ र त्यहाँ मिटिङ मात्रै गर्ने होइन पहिलो दिन हाम्रो शेर्पा सङ्घको अहिले जाने तीन महिनाको मतलब यो तीन महिनाको जुन के जाने कार्यक्रम गर्न लाग्छ के प्रगति भयो त्यसको समीक्षा पनि गर्नेछौँ दोस्रो दिन चाहिँ हामी त्यहाँको जाने ग्लोबल वार्मिङ त्यो क्षेत्रमा जुन क्षेत्रमा छ त्यो क्षेत्रमा ग्लोबल वार्मिङ हामी पर्यटनसँग सम्बन्धित छ कसरी हाम्रो चाहिँ ग्लोबल वार्मिङले त्यो क्षेत्रलाई चाहिँ असर पारेको छ त्यसलाई कसरी संरक्षण गर्ने कसरी ग्लोबल वार्मिङ हुनलाई नदिने के वातावरणलाई कसरी संरक्षण गर्ने हाम्रो जाने टुरिज्म सम्बन्धी कसरी जाने उस गर्ने भनेर त्यो ट्रेनिङ पनि दिन्छ साथसाथै हाम्रो जाने विज्ञहरू लगेर हामी त्यहाँ राज्यमा कसरी उपस्थित र राजनीतिक चेतना कसरी जगाउने भनेर त्यो पनि हामी चाहिँ ट्रेनिङ गराउँछौँ सोलोमा अन्तमा हामी तपाईँको एउटा व्यक्तिगत जीवनतर्फ जाउँ होइन तपाईँले शेर्पा सङ्घमा लामो भयो तपाईँले शेर्पा सङ्घमा काम गर्नुभएको एउटा केन्द्रीय सचिवदेखि लिएर तपाईँले उपाध्यक्ष हुँदा अहिले अध्यक्ष पदसम्म आइसक्नु भएको छ नि त होइन तपाईँ यो शेर्पा सङ्घमा चाहिँ कसरी पुग्नु भएको थियो त कसरी त्यहाँसम्म त्यो शेर्पा सङ्घसँग चाहिँ तपाईँ सम्बन्धित हुनुभयो अब पहिलो त म चाहिँ अहिले चाहिँ आफ्नो जाने सामाजिक क्षेत्र सामाजिक मान्छे भएपछि सामाजिक क्षेत्रमा कसरी गर्ने के गर्ने भन्ने कुरा आएछ र त्यसरी म पहिला चाहिँ अब यो जाने शेर्पा भएर शेर्पाको लागि के गर्ने त तपाईँ पनि अब शेर्पा हुनुहुन्छ शेर्पाको लागि केही गर्ने भन्ने त सोच्नु भएको छ म गाउँमा जन्मेको गाउँको लागि के गर्ने भन्ने कुरो मलाई थाहा छ मैले गाउँमा आफूले सक्ने जति म पढेको स्कुललाई 800 विद्यार्थीलाई ट्याक्सुट दिइरहेको छु त्यहाँ चाहिँ छात्रवृत्ति दिइरहेको छु गुम्बामा चाहिँ ट्याक्सुट दिइरहेको छु अर्को गुम्बामा दिइरहेको छु त्यहाँ अरू पनि दिनेवाला छु त्यस्तै यो शेर्पाहरूमा भए म शेर्पाको छोरो भएपछि शेर्पाको लागि के गर्न सकिन्छ भनेर चाहिँ मैले आफ्नो चाहिँ अन्तरात्मालाई सोद्धाखेरि अब शेर्पाको को छ त भने शेर्पा सङ्घ छ शेर्पा सङ्घमा अब के भन्दा केन्द्रीय सदस्य भएर म छिरेँ त्यही बेला अध्यक्ष हुँला भनेर त छिरेँ तर सदस्य भएर शेर्पाको लागि केही गर्न सकिन्छ कि भनेर म एक कार्यकाल केन्द्रीय सदस्य भएँ त्यसपछि दुई कार्यकाल उपाध्यक्ष भइसकेपछि अहिले सम्पूर्ण शेर्पासँग जुन शेर्पाको आफ्नो जाने जुन शेर्पाले भोगेको पीडाहरू शेर्पाले राज्यमा उठाउनु पर्ने कुराहरू मुद्दाहरू ती सबै कुरा चाहिँ जानकार भएपछि अब चाहिँ मैले पनि अब शेर्पा सङ्घको लागि केही गर्नुपर्छ यो अध्यक्षमा बसेर अग्रजहरूसँग सल्लाह लिएर केही गर्नुपर्छ भनेर चाहिँ म यो शेर्पा सङ्घमा आएँ त्यस पहिला सदस्य हुँदाखेरि चाहिँ अध्यक्ष बन्छु भनेर चाहिँ सोच्नु भएको थिएन जाँदै गर्दाखेरि चाहिँ अब केही गर्नुपर्ने रहेछ नयाँपन ल्याउने पर्ने रहेछ भनेर तपाईँले लाग्नुभयो अबको दिनमा चाहिँ शेर्पा सङ्घले कस्तो गति लिएला त अब यो तीन वर्षमा शेर्पा सङ्घ चाहिँ चुस्त दुरुस्त माथिदेखि साङ्गठनिक पहिले त साङ्गठनिक कुरा एकदम ठिक चुस्त दुरुस्त हुनुपर्छ त्यसपछि हाम्रो शेर्पाहरूलाई परेको भेदभाव हाम्रो भाषालाई अब हाम्रो अघि नै जनसङ्ख्याकै कुरा आयो शेर्पा लुङ्गको कुरा आयो यसलाई चाहिँ एकदम उठाएर हामी त जाने समयअनुकूल अब जुन शेर्पा लुङ्गको कुरा भनेर शेर्पा सङ्घलाई अहिले कसरी उठाउने भने चाहिँ अहिले नै कुरा उठाएर पनि हुन्न त देशको राजनीतिक स्थिति र हाम्रो मुद्दा मिल्नेसँग लगाएर जब जाने फलाम तात्ने त्यही बेला ड्याङ्ग हान्ने कि अहिले नै त्यसैतिर हानेर त हुँदैन त्यो फलाम तताउने वातावरण बनाउने र हान् ततेको बेला हान्ने चाहिँ हाम्रो लक्ष्य छ अन्तमा के भन्न चाहनुहुन्छ
अन्तमा यहाँसम्म अब हाम्रो जन सम्पूर्ण शेर्पाहरूलाई अब यो जन ग्याल्बो ल्होसार आउँदैछन्, यो ग्याल्बो ल्होसारको शुभकामना चाहिँ हामी गाउँ गाउँमा पनि हाम्रो जाने शेर्पाहरूले कसरी ल्होसार मनाउने, कसरी जाने आफूभन्दा ठुला मान्छेहरू के चाडपर्वमा कसरी के गर्ने भन्ने कुरा चाहिँ हामी यो फागुन एक गतेबाट हामी 9 एफएमबाट दिँदैछौँ, साथै 1-2 टेलिभिजनमा पनि हामी यसको प्रसारण गर्दैछौँ। र त्यो भन्दै मेरो अन्तमा ग्याल्बो ल्होसारको उपलक्ष्यमा पहिलो चाहिँ हाम्रो शेर्पाहरूको सिंहदरबार नारायण टारबाट हामी जाने सम्पूर्ण शेर्पाहरू र जातीय सङ्गठनको र आफ्नो जाने राज्यको पहुँच भएका मान्छेहरूलाई मानवहरूलाई हामी चाहिँ ल्होसारको ग्याल्बो ल्होसारको शुभकामना आदान प्रदान गर्दै माघ 8 हाम्रो 1-4 कार्यक्रम छ, सम्पूर्ण शेर्पाहरू अन्य मित्रहरू पनि पाल्नु भई हाम्रो शुभकामना आदान प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। थ्याङ्क यू सो मच तपाईँको समयको लागि। आजको कार्यक्रममा हामीले नेपाल शेर्पा सङ्घका केन्द्रीय अध्यक्ष ग्याजन लामा शेर्पासँग कुराकानी गऱ्यौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव एवं प्रतिक्रिया पठाउन सक्नुहुनेछ। हिमाली मन्थन कार्यक्रमको आजको समय सकिएको छ। कार्यक्रमबाट हामी सम्पूर्ण युनिट बिदा लिन चाहन्छौँ। हवस् त, नमस्कार। हिमाली भेगको जीवनयापन, व्यवसाय र पेसा, विकास, रोजगारी, स्वास्थ्य र शिक्षा, हिमाली परिवेश, संस्कृति र रहनसहन, धार्मिक परम्परा, वेशभूषा र चालचलन, सबै कुराको सङ्ग्रह हिमाली मन्थन।